विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमां प्रपद्ये। प्रकृति विज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै श्रीमद् भगवत गीताको 6औं अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। अब योभन्दा पहिला उक्त प्रकारले योग प्राप्तिको उपायलाई बताइयो। कस्ता प्रकारले योग प्राप्त गर्ने, आत्मा र परमात्मा बीचमा एकत्व बोध, एकत्व ज्ञान भने आत्मा र परमात्मा एकै हुन् र सबै ब्रह्मस्वरूप हुन्, म स्वयं पनि ब्रह्मस्वरूप आत्मस्वरूप हुँ भनेर यस्तो प्रकारले जुन योग प्राप्ति हुन्छ, अनुभव हुन्छ हो, त्यसलाई जानेपछि अब यो लोक र परलोकका सुखलाई र सुखको साधन स्रोत आदि सबै प्रकारका कर्मलाई त्यागेर छोडेर योग निष्ठामा लागेका व्यक्ति यदि योग सिद्धिको अभ्यासमा सफल भएनन् भन्नुको तात्पर्य जसले यो लोक र परलोकको सुखको साधन, यो लोकको सुखको साधन पनि छोडे, लोकैषणा पुत्रैषणा वित्तैषणा तिनटै छोडे, मान सम्मानको प्रति छोडे, सन्तानको अभिलाषा इच्छा पनि छोडे, सम्पत्तिको इच्छा अभिलाषा सबै छोडेर एकान्तमा बसेर ध्यान साधना गर्न लागे। तर अब त्यो स्त्रौत स्मार्त आदि कर्म, वैदिक कर्म, लौकिक कर्म सबैलाई छोडे। ती सबैलाई छोडेर योग साधनामा पनि लागे। तर योग सिद्धि असम्भव भयो, माने योग सिद्धि गर्न सकेनन्, तत्त्वज्ञान प्राप्ति हुन सकेन र साधना गर्दा गर्दै बिचमै मरे। साधना गर्दा गर्दै सक्सेस नभइकन बिचमा उनीहरूको शरीर छुट्यो, मरे उनीहरू भने स्वर्ग र मोक्षको साधनदेखि रहित भयो। त्यसलाई स्वर्ग पनि प्राप्ति भएन, मुक्ति पनि भएनन्। साधना गर्दा गर्दै बिचमै मरिगए भने तिनीहरूको कस्तो गति हुन्छ, तिनीहरू के हुन्छन्, कहाँ पुग्छन्, कस्तो हुन्छ तिनीहरूको गति भनेर यस्ता प्रकारको शङ्का हुँदा त्यो गतिलाई जान्ने इच्छाले अर्जुनले यहाँ प्रश्न सोधे। यस्ता प्रकारको स्थितिलाई जान्ने इच्छाले अर्जुनले यहाँ प्रश्न सोधेका छन्, जसमा अर्जुनले बताउँदछन्। अर्जुन उवाच अयति श्रद्धयोपेतो योगाचरित मानसः अप्राप्य योग संसिद्धिं काम गतिं कृष्ण गच्छति। अर्जुनले भने, हे कृष्ण, जो यत्नशील छैन, माने जसले प्रयत्नै गर्दैन, साधनै गर्दैन र श्रद्धावान छ, साधना चाहिँ गर्दैन, श्रद्धावान छ। जस्तो प्रकारले आजका साधकहरू छन्, कतिपय श्रद्धावान छन् तर साधना छैन, त्यस्ता प्रकारका व्यक्तिहरू छन्। एवं योगले जसको अन्तःकरण शुद्ध भएको छैन, माने जसले योग साधना गर्दैन, योगमा साधनामा जसको मन लाग्दैन, हटेको छ, साधनादेखि विमुख छ, श्रद्धावान छ तर साधनादेखि विमुख छ भने त्यस्ता प्रकारका व्यक्तिले त्यो योगको फल प्राप्त गर्न सक्दैन, किनभने योग साधना गरेकै छैन उसले। भने त्यस्ता व्यक्तिले कुन चाहिँ गतिलाई प्राप्त गर्दछ, उसको गति कस्तो हुन्छ, परिणाम कस्तो हुन्छ। श्रद्धावान पनि छ, निष्ठावान छ तर साधना गर्दैन भने त्यस्ता व्यक्तिले कस्तो प्रकारको फल प्राप्त गर्दछ भन्ने विषयमा अर्जुनले जिज्ञासा राखे। यसलाई भावार्थ बताइयो, अब यसलाई व्याख्याद्वारा बुझिन्छ। अब यहाँ व्याख्याकार बताउनुहुन्छ, योगानुष्ठानबाट नै वास्तविक ज्ञान हुन्छ। निरन्तर साधना गरेन भने ज्ञान हुँदैन, साधना नगरिकन ज्ञान हुँदैन, साधना गरेपछि मात्रै ज्ञान हुन्छ र त्यसबाट मोक्ष हुन्छ। अब पहिला सुन्नु पर्यो, साधनाको ज्ञान हुनु पर्यो, बुझ्नु पर्यो, गुरुको मार्गदर्शनमा रहनु पर्यो, गुरुको गाइडेन्स चाहियो। हो त गाइडेन्स पनि रह्यो, ज्ञान पनि पायो, साधनाको विधि पनि बुझ्यो, सिस्टमहरू सबै पायो, तर त्यसले साधना गरेन, नगरेपछि ज्ञान त हुँदैन। अथवा साधना गर्यो, साधना गरेर त्यहाँबाट ज्ञान भयो, ज्ञान भएपछि मात्रै मोक्ष हुन्छ। यस्तो प्रकारले निश्चयपूर्वक पहिले बताइयो। अब आस्तिक्य बुद्धिले युक्त हुनु पर्यो, माने श्रद्धा पूर्ण हुन्छ, आस्तिक्य बुद्धिले सम्पन्न पनि छ तर यत्न पनि गर्दछ साथसाथमा, माने
आस्था छ, श्रद्धा छ, विश्वास छ, साधना छ, सबै कुरो छ भने मात्रै उसले ज्ञान प्राप्त गर्दछ र उसको मुक्ति हुन्छ। गरेन भने हुँदैन। जसले साधना गर्दछ, प्रयत्न गर्दछ, उसैलाई यति भनिन्छ। यत्न गर्नेलाई यति भनिन्छ। यत्न गर्ने माने साधना गर्नेलाई यति भनिन्छ। अब साधना नगर्ने अयति भयो। माने जसले साधना गर्दैन त्यो हो अयति। सिक्यो जान छोडिदियो भने त्यस्ता प्रकारको योग सिद्धिका लागि जसले यत्न गरेको छैन उसलाई अयति भनिन्छ। जसले योग सिद्धिका लागि, ज्ञान प्राप्तिका लागि जानेर साधना गर्दछ उसलाई यति भनिन्छ। अब साधना नगर्ने त अब अयति भयो। त्यस कारणले गर्दाखेरि त्यो अयतिले माने साधना नगर्नेले कसरी ज्ञान प्राप्त गर्न सक्दछ? सक्दैन। ज्ञान प्राप्त गर्न नसकेपछि अब मुक्ति पनि हुँदैन। अब यता लौकिक कर्म पनि छोड्यो, अब उता साधना गरेर परम पुरुषार्थ मुक्ति पनि पाएन भने त्यसको कस्तो गति हुन्छ? अब यहाँ शास्त्रमा भनाइ पनि छ, श्रेयांसी बहुविघ्नानि भवन्ति महतामपि। माने कल्याणका मार्गमा ज्ञानी पुरुषहरूलाई पनि बहुत ठुल्ठुला विघ्न बाधाहरू आइलाग्दछन्। ज्ञानी सज्जन व्यक्तिहरूले पनि साधना गर्न लागे, तपस्या गर्न लागे भने ठुल्ठुला विघ्न बाधा आइलाग्दछन्। सर्वप्रथम तब मान्छेलाई साधना गर्न जानै दिँदैनन्। अरू होइन, आमा बाबुले दिँदैनन्। कोही आफ्नो सन्तान छोरा छोरी म चाहिँ ध्यान गर्नु पर्यो, तपस्या गर्नु पर्यो, ज्ञान प्राप्त गरेर मुक्ति प्राप्त गर्नु पर्यो भन्ने भन्यो भने त्यसलाई खिचेर लगाइदिन्छन्। कहाँ नोकरीमा लगाइदिन्छन्, विवाह गराइदिन्छन्, अथवा कहीँ विदेशतिर पठाइदिन्छन्, या त घरमा कहीँ फसाउने कोसिस गर्दछन्। यो नियम छ। गौतम बुद्धलाई पनि यसै गरे, महावीरलाई पनि यसै गरे। त्यस्तै प्रकारले अन्य साधकहरू जति ज्ञानी जनेहरू छ उनीहरूलाई पनि त्यसै गरे। जगद्गुरु भगवान भाष्यकार शङ्कराचार्यलाई पनि पहिला कोसिस गरे, तर त्यो कोसिस गरे तापनि अब उनीहरू दृढ पुरुष महान व्यक्ति थिए, छोडेर गए, मोहलाई छोडे। अब सामान्य व्यक्तिले त छोड्दैन। उसले त यही विचार गर्दछ, अब यस्तो प्रकारले माता पिता छन् घरमा, उनीहरूले जन्म दिए, हुर्काए, बढाए, उनीहरूको सेवा गर्नुपर्दछ, चाकरी गर्नुपर्दछ, उनीहरूले भनेको मान्नु पर्दछ भन्छ। भावनामा बगेर त्यही निर्णय लिँदछ र संसारमा डुबिहाल्छ। तर गर्ने चाहिँ केही गर्दैन। उसले केही गर्न सक्दैन, कसैलाई सुख पुर्याउन सक्दैन। भले बेला बेला 2-4 पैसा दिएला, यसो कपडा सपडा दिएला, त्यो त उ नभए पनि उनीहरूले खाइरहेका थिए, लगाइरहेका थिए। त्यसमा केही फरक पर्नेवाला छैन। कतिजना साथीहरू चाहिँ हाम्रो त माता पिता छन्, सेवा गर्नुपर्छ भनेर घरमा बसेका अहिलेसम्म कहाँ गयो त पत्तो छैन। त्यस कारणले गर्दा हो त्यस्तो प्रकारका हुन्छन्। र माता पिताले नै दिँदैनन् एक कुरो, अर्को कुरो गाउँ समाज इत्यादि सबैले त्यो मोहमा बन्धनमा पार्दैछ। त्यस कारणले गर्दा त्यसले जो मनुष्य जीवन पाएर गर्नुपर्ने थियो त्यो गर्नबाट चुक्ता छ। त्यही संसार जता बगेको छ त्यतैतिर बग्न थाल्दछ। अब यो अध्यात्म भनेको चाहिँ उल्टो नदियो। अरू समाज एकातिर बग्दैछ भने आफू उँभोतिर बग्नु पर्यो, विपरीत बग्नु पर्यो, अनि मात्रै हुन्छ। अब उनीहरू बगेतिर बग्यो भने गयो, सक्यो। उनीहरू पनि जुन खाल्टामा गएर डुब्दछन् अन्तिममा गएर त्यसैमा आफू पनि पुगिन्छ। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ महान व्यक्तिहरूलाई पनि धेरै प्रतिबन्धकहरू माने डिस्टर्बरहरू, विघ्न बाधा गर्ने उपस्थित हुन्छन्। आफन्त पराय श्रुतिमा बताइएको पनि छ, जति बेला मनुष्यले सन्यास लिन्छु भनेर आँट्दछ त्यति बेला देवताहरू पनि भाइबन्धुका रूपमा उपस्थित हुन्छन्। माता पिता भाइबन्धु इष्टमित्रका रूपमा उपस्थित हुन्छन् र बिलाउन गर्न थाल्छन्। अब यो सन्यास लिएर जाने पर्यो, किनभने देवतालाई टेन्सन हुन्छ। सन्यास लिएपछि चाहिँ देवताहरू भन्दा माथि पुग्दछ। देवताहरूले पनि वन्दना गर्नुपर्दछ सन्यासीलाई। जसले संसारलाई परित्याग गरेर वेदान्तको श्रवण मनन निध्यासन गरेर तत्त्वज्ञान गरेर सन्यास धारण गर्दछ उसलाई देवताले पनि नमस्कार गर्दछन्। देवता भन्दा पनि महादेवता हुन्छ त्यो। त्यस कारणले गर्दा गरुड पुराणमा आउँदछ, दण्डग्रहण मात्रेण नरो नारायण भवेत्। जुन दिन व्यक्तिले सन्यास आश्रममा प्रवेश गर्दछ त्यति बेला नर जो मनुष्य छ त्यो नारायण स्वरूप हुन्छ। यस्तो प्रकारले बताइएको छ। त्यस कारणले गर्दा त्यसमा पनि अब जसले वेदान्तको तत्त्वज्ञान प्राप्त गरेर सन्यास ग्रहण गर्यो भनेदेखि त्यो त अब धरतीको देवता नै हो। देवताको पनि देवता हुन्छ ऊ। र त्यो सन्यास लिने बेलामा देवताहरू पनि मातापिता भाइबन्धुका रूपमा उपस्थित हुन्छन्। र नले त नजा, दुःख हुन्छ, कष्ट हुन्छ, हेन हुन्छ, त्यान हुन्छ, हाम्रो यहाँ विवाहकार सन्तानबाट वंशको रक्षाकार नाना प्रकारका व्यवधान उत्पन्न गर्दछन्। ती भनाइमा पर्यो भने गयो त्यहाँदेखि। त्यस कारणले गर्दाखेरि
देवताहरूलाई पनि डर हुन्छ, कोही व्यक्ति सन्यास लिएर माथि नजाओ, किनभने गयो भनेदेखि त अब देवतालाई नमस्कार गर्दैन, देवताको पूजा गर्दैन सन्यासीले, कुनै देवी देवताको पूजा गर्दैन सन्यासीले, ब्रह्मचिन्तन गर्दछ। ती देवताको पनि जुन स्रोत छ, मूल तत्त्व छ, त्यसको चिन्तन गर्दछन् उनीहरूले, ब्रह्म तत्त्वको चिन्तन गर्दछन्। त्यही ब्रह्म तत्त्वदेखि नै सबै भाषित भइरहेका छन्। त्यस कारणले गर्दाखेरि उपस्थित हुन्छन्, व्यवधान उत्पन्न गर्न लाग्दछन्। त्यसलाई जित्न सक्यो भने सक्यो, भावनामा बग्यो भने गयो। र यसै विषयलाई बताउनुहुन्छ कि योग सिद्ध गर्नका लागि जसले अब लौकिक विषयलाई छोडो, सबै कुरालाई परित्याग गर्यो र सबै कर्मबाट प्राप्त हुने लोकहरूलाई पनि वेद वैदिक विधि विधान सबैलाई छोडो, तर अब छोडेर योग साधनामा लाग्यो, तर लागेपछि त्यो योग साधना सफल भएन, योगबाट चलित भयो। अब त्यसमा म ब्रह्मस्वरूप हुँ, ब्रह्म माने आत्मरूपले ब्रह्म तत्त्वको अनुभव गर्ने, ब्रह्मस्वरूप मानेर सारा जगत पनि ब्रह्मस्वरूप हो र म पनि स्वयं ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारले आत्मरूपले ब्रह्म तत्त्वको साक्षात्कार गर्नु पर्ने, त्यस्तो प्रकारले ब्रह्म बुद्धि उत्पन्न गर्नुपर्ने। तर त्यो ब्रह्म बुद्धि उत्पन्न हुन सकेन। यो ब्रह्म बुद्धिलाई नै योग भनिन्छ। ब्रह्म बुद्धि प्राप्त गर्नु नै योग हो। यो ब्रह्म बुद्धि प्राप्त गर्न नसकेर कस्मिक इन्टेलेक्ट, ब्रह्म बुद्धि माने कस्मिक कन्सियसनेस जो छ होइन, ब्रह्म तत्त्व जो छ, विश्वव्यापी युनिभर्सल जो कन्सियसनेस छ हो, त्यसलाई चाहिँ रियलाइज गरेर त्यसैमा लागेको जो बुद्धि छ त्यसैलाई भनिन्छ ब्रह्म बुद्धि माने योग बुद्धि। अब हो त्यो योग बुद्धि प्राप्त गर्न सकेन, त्यो निश्चल हुन सकेन। अब योगको अन्त्यकालमा अथवा अन्यथा चलित भनेको बाहिर वासनाले गर्दा, केही कर्मले गर्दाखेरि मन विचलित भयो, विपरीत भावलाई प्राप्त भयो भने मन एकाग्र हुन सकेन, ब्रह्मचिन्तनमा संलग्न हुन सकेन, त्यो चलित मानस भयो भने मन चञ्चल भएर विनष्ट स्मृति भयो, ब्रह्म तत्त्वको स्मरण हुन सकेन, चिन्तन गर्न सकेन भने हो त्यस्तो प्रकारको यति हो, त्यस्तो प्रकारको साधकलाई अब उत्तम गति प्राप्त हुँदैन। अब हुन त यो लोक पनि छोडो, विदेह मुक्ति प्राप्त गर्नुपर्ने थियो, तर अब उसले त्यो उतापट्टि पनि प्राप्त गर्न सकेन, यता पनि छोडो। अब हो त्यस्तो प्रकारको अब उसले सम्यक ज्ञान उसलाई जुन हुनुपर्ने थियो, ब्रह्म बुद्धि ब्रह्म तत्त्वको साक्षात्कार जो हुनुपर्ने थियो त्यो हुन सकेन। निरन्तर समाधिको अनुष्ठानबाट अप्रतिबद्धता सबै र म स्वयं ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारको अप्रतिबद्ध सम्यक दर्शन माने रियल नलेज हो त्यो हुनुपर्ने थियो। योग सिद्धि त्यही हो। योग सिद्धि माने कुनै चमत्कार देखाउनुलाई योग सिद्धि होइन। मान्छेले योग सिद्धि अब पहिलो सिद्धि चमत्कारको धेरै कुरो सुनिन्छ, आज पनि सुनिन्छ। कसैले अब पर्चामा नाम हेरेर सबै उसको घरको कुरो बताइदियो अरे, कसैले हातबाट अब सुनका साङ्ली झारे, कसैले के अब बाँदर भालु बनाएर देखाए, कसैले खाली बाल्टीबाट मिठाई बाँडे, यस्ता प्रकारका सिद्धिलाई सिद्धि मान्दैछन्। तर त्यो सिद्धि होइन, त्यो चाहिँ काका विष्ठवत परित्याजित भनेर योग सूत्रमा आउँदछ, जसमा चाहिँ त्यसलाई कागको टट्टी समान मानेर विष्ठा समान मानेर त्यो सिद्धि चमत्कारलाई चाहिँ छोडिदिनु, त्याग गरिदिनु, त्योबाट मान्छे बन्धनमा पर्दछ, त्यसको उद्धार हुँदैन भनेर यस्तो प्रकारले बताइएको छ। अब सिद्धि माने टोटल्ली सक्सेसफुल, एकदम सुप्रिम सक्सेस, परम सफलता हो त चाहिँ के हो त भन्दा जति बेला मनुष्यले सबै ब्रह्मस्वरूप हुन् र म पनि ब्रह्मस्वरूप हुँ यस्तो प्रकारले एकदम राम्रो प्रकारले अनुभव गर्दछ भने यसैलाई योग संसिद्धि भनिन्छ। अब यो योग संसिद्धि कसरी हुन्छ त भन्दाखेरि समाधिबाट हुन्छ। अब यो संसिद्धि प्राप्त गर्न सकेन, यो प्राप्त गर्न नसकिकन मर्यौ, साधना गर्दा गर्दै अभ्यास गर्दा गर्दै प्र्याक्टिस गर्दा गर्दै मर्यौ भने हो त्यस्तो व्यक्तिको कस्तो गति हुन्छ भनेर यस्तो प्रकारले प्रश्न गरिएको। अब यो अभिज्ञात पदार्थको ज्ञानका लागि किम शब्द हो, यहाँनिर किम शब्द प्रयोग गरेको छ। त्यो चाहिँ अब जसले जानेकै छैन जुन तत्त्व, त्यो तत्त्वलाई चाहिँ के हो, कुन तत्त्व भनेर यस्तो प्रकारले बताइएको र यस्तो प्रकारले यहाँ बताइन्छ कि त्यसको गति कस्तो हुन्छ। अब त्यो मरेपछि के हुन्छ, त्यो अब स्वर्ग जान्छ कि नर्क जान्छ कि त्यत्तिकै छिन्न भिन्न भएर सकिन्छ कि, यो अर्थ।
अब स्वर्ग सम्पादक कर्मको अनुष्ठानको अभावबाट उसले स्वर्ग प्राप्त गर्न सक्दैन भने स्वर्ग प्राप्त गर्नका लागि जुन कर्मकाण्डको अनुष्ठान थियो त्यो त उसले छोडिहाल्यो पहिले। कर्म त उसले छोड्यो, अब सन्यास लिएपछि कर्म गर्ने कुरो आएन। अब त्यस कारणले गर्दाखेरि स्वर्ग प्राप्तिको अभाव हुन्छ। विष्णु आदि देवताको उपासनाको अभाव हुन्छ। उसले विष्णु आदि देवताको पनि उपासना गर्दैन उसले, किनभने सन्यास लिएपछि देवताको उपासना गरिँदैन, देवताको उपासनालाई पनि परित्याग गरिन्छ। अब त्यसको लोकको प्राप्तिको विष्णु आदिको लोकहरूको स्वर्ग प्राप्तिको अभाव हुन्छ। स्वर्ग पनि प्राप्त हुँदैन उसलाई, स्वर्ग पनि पुग्दैन, विष्णु लोक आदि ब्रह्मलोक आदि पनि पुग्दैन। समाधिबाट हुनेवाला सम्यक ज्ञान पनि प्राप्त गर्न सकेन, त्यसले गर्दाखेरि मुक्ति पनि भएन। अब स्वर्ग पनि भएन, मुक्ति पनि भएन, ब्रह्मलोक आदि कुनै लोक पनि प्राप्त गरेन भने पापचरणको अभावले गर्दा दुर्गति पनि हुँदैन, नर्कमा नै जाँदैनौ, किनभने उसले कुनै पाप कर्म गरेको छैन। अब पाप कर्म गरेको छैन भने नर्क पनि जाँदैन भने हो त्यस्तो प्रकारको गति चाहिँ के हुन्छ? अब त्यो चाहिँ बडो विचित्रको प्रश्न छ यो। अब कुनै लोकै जाँदैन, अब कहाँ चाहिँ पुग्छ त त्यो, कहाँ बस्छ त? अब आकाशमा त्रिशङ्कु भएर अड्केर बसिरहन्छ क्या हो त्यो। अब तब यो अप्राप्त छ योग सिद्धि, जसलाई माने जसले योग सिद्धि प्राप्त गरेको छैन त्यस्तो प्रकारको यदिको कुन गति हुन्छ बताइदिनु हो, त्यस्तो प्रकारले अर्जुनले प्रश्न गरेका हुन्। अब यहाँनिर यदि कसैलाई शङ्का हुन्छ यो सन्दर्भमा कि हे कृष्ण कुन चाहिँ गतिलाई प्राप्त हुन्छ, यो अर्जुनको यो प्रश्न ठिक छैन। किनभने योग सिद्धि नहुँदा पनि त यदिको पूर्व जन्मको पुण्य कर्म सम्भव छ, त्यस कारणले गर्दा तदनुसार उसले स्वर्ग आदि प्राप्ति हुनु सम्भव छ। यस्तो प्रकारले कसैले बतायो भने यस्तो शङ्का गर्न यो बताउनु ठिक छैन। किनभने त्यो त चित्त शुद्धि हुँदा उपक्षण हो भाइ, उसको चित्त शुद्ध छ, उसको मनमा काम क्रोध लोभ मोह अहङ्कार केही पनि छैन, चित्त शुद्ध छ। चित्त शुद्ध भएकाले गर्दा चाहिँ पहिलेका पुण्य कर्महरू त सबै सके, पहिलेका पाप पुण्य कर्म नभइकन चित्त शुद्ध हुँदैन, अन्तःकरण शुद्ध हुँदैन। अन्तःकरण माने यिनीहरू इन्स्ट्रुमेन्ट मन बुद्धि, यिनीहरूमा काम क्रोध लोभ मोह अहङ्कार छ, तिनीहरू सबै नष्ट नभए हुँदैन। अब पछिल्लो हजारौँ जन्ममा गरिएका यज्ञ दान र तपले पाप रहित भएको मनुष्यको कृष्णमा भक्ति हुन्छ। अब यहाँ एउटा कुरो बताएको छ शास्त्रमा, अब भगवानमा भक्ति गर्नु पनि सजिलो कुरो छैन। जन्मान्तर सहस्रेषु यज्ञ दान तपोध्वरै नारायणां क्षीण पापानां कृष्णे भक्ति प्रजायते स्ववर्णाश्रम धर्मेण तपसा हरितोषणात् साधनां प्रभुवित् पुंसं वैराग्यादि चतुष्टयम् नित्यनैमित्तिकैरेव नियमेन स्वरार्पिता बहुजन्मा कृतैर्विप्रा सत्त्वसिद्धिं समश्नुते स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दन्ति मानव। यस्ता प्रकारले नाना प्रकारका प्रमाण छन्। अब यसको अर्थ के हो, मिनिङ के हो भन्दा पूर्व जन्ममा हजारौँ जन्महरूमा गरिएको यज्ञ दान तपस्याले जो पाप रहित हुन्छ भने पाप सबै नष्ट भएका छन्। मनुष्यले अनेक प्रकारका पाप गरेका हुन्छन्, हत्या गरेका हुन्छन्, चोरी गरेका हुन्छन्, झुड बोलेका हुन्छन्, छल गरेका हुन्छन्, व्यभिचार गरेका हुन्छन्, यस्ता प्रकारका मदिराको सेवन गरेका हुन्छन्। यो मदिरा पिउनु महान पाप हो। सुरापान महापापम, सुरा भन्छ मदिरालाई, अल्कोहललाई सुरा भन्छ। सुरापान गर्नु नै महापाप हुन्छ। हत्या गर्नु महापाप हो। त्यस्तै प्रकारले व्यभिचार गर्नु महापाप हो। स्वर्ण चोरी गर्नु महापाप हो। अनि त्यही त महापाप। अरू उपपाप, ब्रह्म हत्या गर्नु महापाप हो। अरू कति प्रकारका पापहरू छन्। ती सबै पाप कर्महरू कति हजार लाखौँ जन्मदेखि मनुष्यले कति गरेका छन्। ती पाप कर्महरू नष्ट भए जति बेला उसले यज्ञ गर्दछ, दान गर्दछ, तपस्या गर्दछ भने त्यसका पापहरू नष्ट हुन्छन् र मनुष्यको कृष्णमा भक्ति उत्पन्न हुन्छ, माने परमात्मामा भक्ति उत्पन्न हुन्छ। जति बेला यज्ञ दान र तपस्याद्वारा पापहरू सबै नष्ट हुन्छन् त्यति बेला परमात्मामा भक्ति उत्पन्न हुन्छ। र यस्तै प्रकारले अगाडि बताउनु चाहिँ स्ववर्ण भनेको आफ्नो वर्ण जो छ नि, ब्राह्मण छ, क्षत्रिय छ, वैश्य छ, शूद्र छ, जुन वर्णमा मान्छे उत्पन्न भएको छ त्यो वर्णको धर्मको पालन गर्नुपर्दछ उसले।
क्षत्रिय भएर जन्मियो, ब्राह्मणका पछाडि दौड्यो, ब्राह्मण भएर जन्मियो, सबै ब्राह्मणको कर्म छोडेर अर्कातिर लाग्यो, वैश्य कुलमा उत्पन्न भयो, अर्कातिर लाग्यो, त्यो हुँदैन। जुन वर्णमा उत्पन्न भएको छ हो त्यो वर्णको कर्म गर्नुपर्दछ मनुष्यले। ब्राह्मण छैन ब्राह्मणको, वैश्य छैन वैश्यको, क्षत्रिय छैन क्षत्रियको, उत्पन्न भएको छैन शूद्रको कर्मको पालन गर्नुपर्दछ। अनि त्यो वर्ण धर्मको पालनद्वारा, आश्रम धर्मको पालनद्वारा, अब कुन आश्रममा छ, ब्रह्मचर्य आश्रममा छ कि गृहस्थमा छ कि वानप्रस्थमा छ कि सन्यास छ कि, त्यो सबैको आफ्नो आफ्नो धर्म छ। त्यो धर्मको पालन र तपस्याद्वारा, तपस्या माने सत्कर्मको अनुष्ठान, शुभ कर्म, यिनीहरूद्वारा परमब्रह्म परमात्मालाई सन्तुष्ट गराएपछि व्यक्तिलाई वैराग्य उत्पन्न हुन्छ। विवेक, वैराग्य, षड्सम्पत्ति र मुमुक्षु 4 प्रकारका साधनाहरू उत्पन्न हुन्छन्। विवेक, वैराग्य, विवेक भनेको नित्य र अनित्य 2 प्रकारका वस्तु छन् संसारमा। इटर्नल एउटा छ नित्य छ, अर्को छ अनित्य, चेन्जेबल, नन इटर्नल हो, त्यस्तो प्रकारको वस्तु छन्। त्यो सबै अनरियल जति पनि वस्तु छन्, अनित्य वस्तु छन्, त्यसबाट वैराग्य भएर नित्य के हो, इटर्नल के छ भन्दा आत्मा, परमात्मा। त्यो आत्मा र परमात्माको चिन्तन गर्नतिर लाग्दैछ भने त्यो विवेक भयो। आत्मा सत्य हो, अरू असत्य हो, यस्तो प्रकारले जान्नु विवेक। त्यहाँबाट वैराग्य, त्यो असत्यबाट डिट्याचमेन्ट हुनु पर्यो, त्यो वैराग्य भयो। षड्सम्पत्ति, त्यो सम तम उपरति श्रद्धा तितिक्षा समाधान, मनलाई नियन्त्रण, माइन्ड कन्ट्रोल, सेन्स कन्ट्रोल, त्यहाँदेखि प्र्याक्टिस हुनु पर्यो, बार बार मन जाँदा त्यसलाई कन्ट्रोल गर्नु पर्यो। तितिक्षा भनेको सहनशीलता, त्यस्तै प्रकारले श्रद्धा भनेको गुरु र वेदान्त वाक्यमा विश्वास र समाधान, मनको पूर्ण एकाग्रता। यस्तो प्रकारले साधन चतुष्टय सम्पन्न हुन्छ व्यक्ति। कति बेला, जति बेला व्यक्तिले आफ्नो धर्मद्वारा पालन गरेर चित्तलाई शुद्ध गर्दछ, परमात्माको कृपा प्राप्त गर्दछ, परमात्मालाई सन्तुष्ट गर्दछ भने त्यसबाट उसले यी 4 प्रकारका साधन चतुष्टय प्राप्त गर्दछ। विवेक, वैराग्य, षड्सम्पत्ति र मुमुक्षु मनमा उदय हुन्छन्, भित्रबाट त्यो डेभलप हुँदै आउँदछ, ग्रो हुँदै जान्छ। र यस्तो प्रकारले अनेक जन्ममा नियमपूर्वक ईश्वर अर्पण बुद्धिले गरिएको, माने जन्म जन्मान्तर कति कर्म गरे, कति बल्ल जन्मेर मरौँ भएपछि संसारमा। तर मनुष्य आजको मान्छे जन्मेदेखि सारा जीवन कमाउनु र खानुमा डुबिरहेछ। काहीँ धर्म कर्म यज्ञ इत्यादिसँग मतलब छैन, कमाउनु, भेला पार्नु, खानु त्यसैमा लागिरहेछ। र नियमपूर्वक जसले ईश्वरमा अर्पण गरेर ईश्वरको सेवा भावले जो कर्म गर्यो, ती नित्य नैमित्तिक कर्म भयो। एउटा छ नित्य कर्म, डेली गर्ने कर्म, अर्को नैमित्तिक कर्म छ, कुनै निमित्त आउँदाखेरि गरिने कर्म हो। त्यस्तो प्रकारको कर्महरूद्वारा चित्त शुद्ध हुन्छ, मन शुद्ध हुन्छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार सबै हटेर जान्छन्, एकदम माइन्ड जो प्योर हुन्छ। र त्यसै गरी स्वकर्मणा तमव्रत सिद्धिं विन्दन्ति मानव, अर्थात् आफ्नो कर्मद्वारा, आफ्नो स्वकर्मद्वारा, आफ्नो धर्मद्वारा ईश्वरको आराधना गरेपछि मनुष्यले सिद्धि प्राप्त गर्दछ, माने चित्त शुद्ध हुन्छ। यस्ता प्रकारले पूर्वका ईश्वर अर्पण गरेर गरिएका पुण्य कर्महरूको फल के हो, चित्त शुद्ध हो। पुण्य कर्मको फल धर्म, कर्म, तीर्थ, व्रत, ध्यान, जप यिनीहरू सबै गरेपछि के हुन्छ, चित्त शुद्ध हुन्छ, माइन्ड प्योर हुन्छ। हो, त्यसमा त्यो शुद्ध चित्तमा चाहिँ एकदम ज्ञान उत्पन्न हुन्छ त्यहाँदेखि। अनि हो त्यति बेला चित्त शुद्ध भएपछि उसले सन्यास ग्रहण गर्दछ। सन्यास ग्रहण गरेपछि ब्रह्म तत्त्वको चिन्तन गर्दछ, वेदान्तको श्रवण मनन निधिध्यासन गर्दछ र ब्रह्म तत्त्वलाई जान्दछ। इत्यादि स्मृतिहरूमा पनि प्रसिद्ध छ सन्यासको क्रिया मात्राले प्राप्त हुने ब्रह्मलोकको गति विद्यमान नै छ। यस्तै प्रकारले यसरी कसरी बतायो भने त्यो पनि ठिक हुँदैन, किनभने केवल सन्यास ग्रहण मात्रबाट हुँदैन, उसले वेदान्तको श्रवण मनन निध्यासन गरेर तत्त्व साक्षात्कार गरेर मुक्त हुन्छ। तर अब सन्यास ग्रहण गरेर लोकका साधनहरू सोह्रो तत्त्वको ज्ञान भएन, तत्त्वको ज्ञान नभइकन मुक्त हुँदैन, यस्तो छ। र यस्तो प्रकारको तत्त्व ज्ञान रहित सन्यास सिद्ध हुँदैन, तत्त्व ज्ञान बिनाको सन्यास सफल हुँदैन। त्यस कारणले गर्दाखेरि यसै लोकको इच्छा गर्दै सन्यासी सन्यास गर्दछन्। यस्तो प्रकारले
कई प्रमाण छन्। सन्यास गरेर श्रवण गर्नु इत्यादि गरेर बताएका छन्। सन्यास श्रवणम कुर्यात् भने सन्यास लिएर वेदान्तको श्रवण गर्नु, वेदान्त सुन्नु, यस्तो प्रकारले बताएका छन्। र यी स्मृति, श्रुति, स्मृति सबै प्रमाणहरूबाट सन्यासको श्रवण अङ्ग हुनाले, श्रवण आदि अर्थको सिद्धिमा नै शक्तिहीन हुनाले, माने सन्यास लिएपछि वेदान्तको श्रवण गर्नुपर्ने, वेदान्तको श्रवण मनन निध्यासन गर्नुपर्ने। तर अब त्यो गरेन, उसले सन्यास मात्रै लिएर बसिरह्यो भने त्यसको त सन्यास सफल भएन। नभएपछि अब ज्ञान प्राप्त भएन। ज्ञान नभएपछि त्यसको ब्रह्मलोक प्राप्त गर्नुपर्ने फल सिद्ध हुँदैन। जस्ता प्रकारले कर्मकाण्ड शास्त्रमा के बताएको छ भने स्वर्गको कामना भएका व्यक्तिले ज्योतिष्ठोम याग गर्नु भनेर बताएको छ। ज्योतिष्ठोमेन स्वर्ग कामो यजेत। ज्योतिष्ठोम यज्ञ गर्नु, स्वर्गको इच्छा भएका व्यक्तिले, स्वर्ग जान चाहने व्यक्तिले ज्योतिष्ठोम नाम गरेको यज्ञ गर्नुपर्दछ। यसबाट विहित यज्ञको स्वर्ग प्राप्ति हुन्छ, गराउनमा समर्थ छ। स्वर्ग जाने इच्छा छ भने ज्योतिष्ठोम याग गर्नु पर्यो। यस्तो प्रकारले ज्योतिष्ठोम याग गरेपछि उसले त्यो सङ्कल्पबाट स्वर्ग प्राप्ति गराउनमा त्यसमा सामर्थ्य हुन्छ। त्यो यज्ञमा ब्रह्मलोक आदिको प्राप्ति गराउनमा हुँदैन। ब्रह्मलोक प्राप्ति गर्नका लागि सगुण ब्रह्मको उपासना गर्नु पर्यो। स्वर्ग प्राप्तिका लागि ज्योतिष्ठोम याग गर्नु पर्यो। अब कुन चाहिँ के छ आफ्नो प्रयोजन, आफ्नो प्रपोज के छ, हो त्यो अनुसारको कर्म गर्नुपर्दछ। यस्ता प्रकारले अब ज्ञान प्राप्त गरेर मुक्ति चाहने व्यक्तिले चाहिँ वेदान्तको श्रवण गर्नुपर्दछ। जसले मुक्ति चाहन्छ, मुमुक्षु छ, उसले वेदान्तको श्रवण गर्नुपर्दछ। र यस्ता प्रकारले वेदान्तको श्रवण गरेपछि मात्रै तत्त्वज्ञान हुन्छ र मुक्ति हुन्छ। अब वेदान्तको श्रवण गरेपछि, सुनेपछि परोक्ष ज्ञान हुन्छ, विविधिशा सन्यास हुन्छ। सन्यास दुई प्रकारका हुन्छन्। एउटा हुन्छ विविधिशा सन्यास, माने तत्त्वज्ञान प्राप्त गर्न चाहने सन्यास, सन्यास लिन्छ र वेदान्तको श्रवण मनन निध्यासन गर्दछ र तत्त्वज्ञान प्राप्त गर्दछ। अर्को छ विद्वत सन्यास, माने ज्ञानी भएपछि तत्त्वज्ञान प्राप्त गरेर सन्यास लिन्छ। अब यहाँ विविधिशा सन्यास श्रवण आदि अर्थलाई प्राप्त गराउनमा सामर्थ्य छ। सन्यास लिएर, विविधिशा सन्यास लिएर चाहिँ वेदान्तको श्रवण गर्दछ। यस्तो प्रकारले बताइएको छ। अब अरू फल प्राप्त गराउनमा होइन, वेदान्तको श्रवण गरेर अरू फल प्राप्त गर्ने होइन, केवल ज्ञान प्राप्त गर्ने हो। यस्तो प्रकारले यहाँ श्रुतिमा पनि बताएको छ, स यथा कामो भवति तत्क्रतुर्भवति, यत् क्रतुर्भवति तत्कर्म कुरुते, यत् कर्म कुरुते तद् अभिसम्पद्यते इति। अर्थात् भन्नुको तात्पर्य जो जस्तो कामना युक्त छ, माने जसका मनमा जस्तो इच्छा छ, जस्तो कामना छ, जसको डिजायर छ जसका मनमा, त्यो त्यस्तै प्रकारको डिसाइडवाला हुन्छ। जस्तो मनमा कामना गर्दछ उसले डिसिजन पनि त्यस्तै लिन्छ। जस्तो इच्छा छ त्यस्तै प्रकारको डिसिजन लिन्छ। अनि जस्तो डिसिजन लिन्छ त्यस्तै प्रकारको कर्म पनि गर्दछ। जस्तो निश्चय गर्दछ, डिसाइड गर्दछ, त्यसै कर्म गर्दछ। जस्तो कर्म गर्दछ त्यसै फल पनि पाउँदछ। जस्तो अब धान रोपेका ठाउँमा धानै फल्दछ। कोदो रोपेर धान फलाउँछु भन्दा त हुँदैन। गान्टे रोपेर नरिवल फलाउँछु भन्दा हुँदैन। नरिवल रोपेर सुन्तला फलाउँछु भन्दा हुँदैन। जे रोपेको छ त्यही फल्छ। र जस्तो कर्म गर्दछ त्यसै फल प्राप्त गर्दछ। र यस प्रकार श्रवण आदिको अङ्गत रूपले गरिएको विविधिशा सन्यासको श्रवण आदिमा उपक्षीण हुनाले यतिमा त्यसको शिव अन्य पुण्य कर्मको उपलब्धि नहुनाले अर्जुनको प्रश्न युक्त छ। भन्नुको तात्पर्य श्रवण आदि ज्ञान प्राप्तिका लागि वेदान्तको श्रवण गरिन्छ, स्वर्ग प्राप्तिका लागि ज्योतिष्ठमादि यज्ञ गरिन्छ, लौकिक इत्यादि पुत्रैक्षण वित्तैक्षण लोकैक्षण प्राप्त गर्नको लागि त्यही अनुसारका सकाम कर्महरू गरिन्छ। तर अब जुन कर्म जुन निश्चयले गर्दछ त्यही फल प्राप्त गर्दछ, अर्को हुँदैन। वेदान्तको श्रवण गरेर स्वर्ग प्राप्ति होइन। स्वर्ग प्राप्ति यज्ञद्वारा हुन्छ, उपासनाद्वारा ब्रह्मलोक प्राप्ति हुन्छ। इष्ट विष्णु आदिको उपासनाद्वारा तिनीहरूको लोक प्राप्त हुन्छ। वैकुण्ठ लोक प्राप्त हुन्छ विष्णुको उपासकलाई। त्यस्तै प्रकारले अरू अरू लोकहरू ब्रह्म उपासकलाई ब्रह्मलोक प्राप्ति हुन्छ। जसले जुन कर्म लिएर, जुन निश्चय लिएर जस्तो कर्म गर्दछ त्यही फल प्राप्त गर्दछ। अत अर्जुनले सोध्नुको यहाँ तात्पर्य यो हो कि अब त सन्यास लिएका व्यक्तिले वेदान्तको श्रवण गरेर तत्त्वज्ञान पनि प्राप्त गरेन, यता पनि छोड्यो भने कहाँ पुग्छ?
हो त्यो। र यस्तै प्रकारले सन्यासबाट ब्रह्मको स्थान इत्यादि स्थिति वाक्य अनुदान हुन्छ। यस्तै प्रकारले बताउनु। अब यहाँ सन्यासबाट ब्रह्मको स्थान, सन्यास लिएपछि ब्रह्मको स्थान प्राप्त इत्यादि स्मृति वाक्य यदि अनर्थ हुन्छन् भनेर बताएको छैन भने त्यो पनि ठिक छैन। किनभने स्मृतिबाट सन्यासको फल ब्रह्मको स्थान बताइएको, त्यो विद्वत सन्यासको फल हो। या विविदेश सन्यासको अथवा आपद सन्यास, तीन प्रकारका सन्यास यहाँ उल्लेख गर्दै हुनुहुन्छ। एउटा त विविदेश सन्यास, अर्को विद्वत सन्यास, तेस्रो छ आपद सन्यास भनेको मर्ने बेलामा आतुर सन्यास भनिन्छ। आपत्तिकालमा लियो, त्यसले इमर्जेन्सीमा लिएको सन्यास। अब मर्ने बेला भयो के गर्नु, केही भएन, अब सन्यास लिनु पऱ्यो भनेर इमर्जेन्सीमा अन्तिम कालमा सन्यास लिन्छ कसैले, त्यस्तो। अब अहिले त लिन पनि छोड्यो, त्यो अलग कुरो हो। आद्य पक्ष त युक्त छैन, किनभने उसको प्राण उत्क्रमण गर्दैन। जो तत्त्वज्ञानी व्यक्ति छ उसको प्राण जाँदैन। जो अज्ञानी व्यक्ति छ उसैले मात्रै मरेपछि स्वर्ग जान्छ। यो स्थूल शरीर फिजिकल बडी छुट्दछ यहाँ। अर्को छ सब्टल बडी, काजल बडी, कारण शरीर, सूक्ष्म शरीर, ती सबै मिलेर त्यो मान्छेले यो जीवनमा जस्तो कर्म गर्यो त्यो कर्मको फल भोग्न कोही स्वर्ग पुग्छन्, कोही नर्क पुग्दछन्, कोही कहाँ पुग्दछन्। तर तत्त्वज्ञानी व्यक्तिको प्राण जाँदैन, उसको शरीर मात्रै छुट्दछ, बा सक्यो। जो तत्त्वज्ञानी व्यक्ति छ उसको शरीर छुट्दछ, उसको प्राण जाँदैन। प्राणको उत्क्रमणको अभाव छ, यस्तै प्रकारले श्रुतिले बताएका छन्। अतः लोकान्तरमा गमनको असम्भव हुनाले गर्दाखेरि भने अर्को लोकमा कुनै लोकमा जाँदैन। तत्त्वज्ञानी व्यक्ति कुनै लोकमा पुग्दैन, ऊ चाहिँ मुक्त हुन्छ। कुनै लोकमा जानुलाई मुक्ति मानिँदैन। स्वर्गलोक जानु, वैकुण्ठ लोक जानु, ब्रह्मलोक पुग्नुलाई मुक्ति मानिँदैन। मुक्ति भनेको चाहिँ कुनै लोकमै जाँदैन, त्यो गमनै सम्भव छैन त्यो खोज्यो। त्यसले गर्दाखेरि त्यो मुक्त भयो, विदेह मुक्त भइसकेको हुन्छ, कुनै लोकमा पुग्दैनौँ। तर अब उपासकहरू लोकमा पुग्दछन्। त्यस कारणले गर्दाखेरि यो द्वारा गरिएको सन्यासको फल ब्रह्मलोक होइन, किनभने उसको फल त जीवन मुक्ति हो। तत्त्वज्ञानको फल हो जीवन मुक्ति। जीवन मुक्त भएपछि अरू केही पनि गरेन, कहीँ पनि पुग्दैन। र विद्वत सन्यासको केवल लोकान्तर फल हुन सम्भव छैन। विद्वत सन्यासबाट लोकान्तरको फल हुँदैन, भने कुनै लोकमा जाँदैन, मुक्त हुन्छ। अब अर्को पक्ष के छ त भन्दा जो विविदिशा सन्यास छ, त्यो विविदिशा सन्यासले श्रवण आदि अर्थको सिद्धि फल हो। अथवा फेरि अर्को फलको कल्पना गर्नु त्यहाँ छैन। वेदान्तको श्रवण गर्दैछ तत्त्वज्ञानका लागि, तत्त्वज्ञान नै त्यसको फल हो, त्यसको फल अरू त होइन। त्यस कारणले गर्दा अब अर्को आपद सन्यासको फल हो, ब्रह्मलोक फल हो। अब आपतकालमा इमर्जेन्सीमा जो अन्तिममा आतुर सन्यास लिन्छ त्यसको फल के हो भन्दा ब्रह्मलोक। त्यस कारणले गर्दा त्यसले पनि अरू फल प्राप्त गर्न सक्दैन। यसै कारणले गर्दा स्मृतिले पनि यो सम्बन्धमा बताएका छन्। उत्तम ब्राह्मण आपतमा सन्यास लिनु इत्यादि बताएका छन्। भने उत्तम कुलका ब्राह्मणले आपत्तिकालमा आतुर सन्यास भए पनि लिनु, सन्यास लिएर मर्नु, जसको अनुष्ठान मात्रले ब्रह्मपदलाई प्राप्त गर्दछ। अन्तिममा नै आतुर सन्यास लियो भने ब्रह्मलोकलाई प्राप्त गर्दछ। यस कारणले गर्दाखेरि सन्यासबाट ब्रह्मको स्थान इत्यादि स्मृति वाक्य छन्। भने सन्यास लिएर ब्रह्मलोक पुग्दछ, यस्तो प्रकारको छ। अब आपद सन्यास विषय हुनाले सार्थकत्व छ। यस कारणले गर्दाखेरि कहिले पनि त्यो असफल हुँदैन, त्यसको पनि फल छ। आपतकालमा लिएको सन्यासको पनि फल छ ब्रह्मलोक, यस्तो प्रकारले बताएको छ। अब यसमा कसैले शङ्का गरो, डाउट गरो कि आपतमा सन्यास ग्रहण गरेर फेरि बाँचेर विवेकी श्रवण आदिबाट ज्ञान प्राप्त गरेर मुक्त हुँदछ, त फेरि कसरी बताइयो कि आपत सन्यासको केवल ब्रह्मलोक नै फल हो? त यसमा बताइन्छ। अब यहाँ शङ्का गर्नको भन्नुको मतलब के हो त, आपतकालमा सन्यास लियो, बुढेसकालमा सन्यास लिएर वेदान्तको श्रवण गरेर ज्ञान भयो, ज्ञान भएपछि मुक्त भयो। अब मुक्त त भइगयो, त फेरि अब ब्रह्मलोक फल किन बताइयो भनेर शङ्का गरेको। यसमा बताउनुहुन्छ पछिल्लो जन्ममा मोक्षको इच्छाले सन्यास ग्रहण गरेर श्रवण गर्नेलाई प्रतिबन्धवश यदि ज्ञान उत्पन्न भएन भने त फेरि त्यो वर्तमान जन्ममा पनि आपत्तिमा उपदेशबाट पूर्व संस्कारवश सन्यास ग्रहण गरेर मननबाट ज्ञान प्राप्त गरेर मुक्त हुँदछ। भन्नुको तात्पर्य पहिलो जन्ममा उसले सन्यास लियो, तर अब श्रवण गरेर ज्ञानको सफल भएन, ज्ञान प्राप्ति हुन सकेन, फेरि जन्म्यो,
अब वर्तमान जन्ममा पनि आपतमै सन्यास लियो, पहिले लिएन। त्यति बेला उपदेश सुन्यो, पूर्व संस्कारको कारणले गर्दाखेरि सन्यास लियो र मननबाट ज्ञान प्राप्त गरेर मुक्त हुन्छ। यस अर्थलाई श्री भगवानले पनि बताउनु भएको छ। पवित्र श्रीमानका घरमा योग भ्रष्ट व्यक्तिले जन्म लिन्छ, अगाडि बताउनुहुन्छ। यदि योग साधना गर्दा गर्दै व्यक्ति बीचमा मृत्यु भयो, मुक्त भएन, हुन सकेन भने उत्तम लोकमा उत्तम कुलमा उत्पन्न हुन्छ भनेर यस्तो प्रकारले बताइएको हुँदा यहाँ कुनै विरोध छैन। अब जसले योग सिद्धि प्राप्त गर्न सकेन, यस्तो प्रकारको जो योगमा सफल नभएका व्यक्तिले यद्यपि श्रवण आदिमा उपक्षीण हुन्छ, माने उसको श्रवण गरेर अलिअलि अज्ञानता नष्ट हुन्छ, तर पनि भिक्षाटन, जप, शौच, स्नान, ध्यान, देव पूजन यी 6 प्रकारका कर्तव्य यतिको राजदण्डको समान हुन्। स्वशाखा उपनिषदको, गीताको इत्यादिको स्मृतिमा बताइएको मन्त्र, जप, स्तोत्र, देवताको पूजन आदि स्वर्ग आदिको हेतु पुण्य कर्मको यतिका लागि अनुष्ठान हुनाले उसले त्यसबाट प्राप्त हुने पुण्यलोक त प्राप्त हुन्छ भनेर बताउनु यो ठिक छैन। किनभने सन्यास लिएपछि उसले त्यो गर्दैन, किनभने स्तोत्र, मन्त्र, जप आदि भेद प्रत्ययबाट गरिन्छ, तर विपरीत भावनाको हेतु हुन्। यस कारणले गर्दाखेरि ब्रह्मज्ञानी व्यक्तिले त्यसको विषय हुन सक्दैन। ब्रह्मज्ञानी व्यक्तिलाई यी सबै नियमको लागु हुँदैन र उसले गर्दैन पनि। यसको समान ब्राह्मणको अर्को धन छैन भनेर यस्तो प्रकारले बताइएको छ। क्रियाहरूबाट उपराम, न धर्म र न अधर्म, चुपचाप बसेर केही पनि चिन्तन नगर्नु भनेर यहाँ गीताले बताएका छन्। कसका लागि भन्दा ज्ञानीका लागि। उसले केही पनि नगर्नु, सब परित्याग गरिदिनु, चुपचाप लागेर बसिरहनु, एकदम ब्रह्म चिन्तन गर्नु, बसिरहनु, ब्रह्ममा मन लगाउनु, बसिरहनु। यस्तो प्रकारको यतिका लागि सबै प्रकारका कर्महरूलाई परित्याग गर्नु भनेर सुनिन्छ। नैतादृशं ब्राह्मणस्यास्ति वित्तम, यस्तो प्रकारले बताइएको छ। अब यहाँ बताइएको छ सदा ध्यान योग परायण, सदैव ध्यान गरेर बस्नु। यस्तो वाक्यमा निधिध्यासन गर्नु माने ध्यान गरेर बस्नु। यस्तो प्रकारले निधिध्यासनमा त कुनै प्रकारको कर्म हुँदैन, त्यो त एकदम चिन्तन अनुभवको कुरो। यस कारणले गर्दाखेरि यहाँ बताइएको छ निरन्तर योग निष्ठा परायण यतिका लागि मन्त्र, जप आदि पुण्य कर्मको अनुष्ठान उपपन्न नहुनाले उनको फलभूत पुण्यलोकको गतिको पनि सम्भव हुँदैन। माने जो वेदान्तको श्रवण गरेर ज्ञानी छन्, सन्यास लिएका छन्, उनीहरूले कुनै प्रकारको मन्त्र, जप, स्तोत्र इत्यादिको केही पनि गर्दैनन्। उनीहरूले केवल ब्रह्म चिन्तन गर्दछन्। यस कारणले गर्दा अर्जुनले सोधेका छन् कि हे कृष्ण, अब यदि त्यो वेदान्तको श्रवणमा निध्यासन गरे, सबै कुरो गरे, तर यता लोक पनि त्यागे, ब्रह्म तत्त्वको साक्षात्कार भएन, अपरोक्ष अनुभूति भएन भने उनीहरूको गति के हुन्छ, यस्तो प्रकारले बताएका छन्। अब यसै सम्बन्धमा फेरि बताउँदै अगाडि भन्दछन् कच्चिन्नो भय विभ्रष्टा छिन्न भ्रमि वनश्यति अप्रतिष्ठ महाबाहो विमूढो ब्रह्मण पथि ईतं मे संशयं कृष्ण छेत्तुमर्हस्य शेषतः त्वदन्य संशयाश्चाच्च छेत्तानायुपपद्यते। अर्थात् हे महाभाव, ज्ञान फल र कर्म फलबाट भ्रष्ट, जसलाई ज्ञान पनि भएन, कर्मफल पनि प्राप्त गरेन, भ्रष्ट भए। यस्तो प्रकारको योग निष्ठामा विमूढ एवं ज्ञान र कर्म दुवैमाबाट कुनै पनि एउटा फललाई आलम्बन नगर्ने, प्राप्त नगर्ने, त्यस यतिको कस्तो गति हुन्छ कि आकाशमा उड्दै गरेको त्यो बादलका टुक्रा जस्तो त्यतिकै छिन्न भिन्न हुन्छ कि विनाशलाई प्राप्त हुन्छ कि कस्तो हुन्छ त्यो? कहीँ त जाँदैन। अब पुण्यलोक पनि प्राप्त गर्दैन, स्वर्ग पनि जाँदैन, ब्रह्मलोक पनि पुग्दैन, मुक्त पनि भएन, यो लोक पनि छुट्यो भने कहाँ पुग्छ त? अब हे कृष्ण, मेरा यी यस्ता प्रकारका संशयलाई सम्पूर्ण रूपले तपाईँले निवृत्त गर्न सक्नुहुन्छ। मेरो यसको शङ्का जो छ, डाउट जो छ, जिज्ञासा, यसलाई क्लियर गरिदिनु। तपाईँको सिवा अरू कसैले पनि यसलाई, यो संशयलाई निराकरण गर्न सक्दैन, कसैले यसको समाधान दिन सक्दैन। यस्ता प्रकारले अर्जुनले बताए। यो भावार्थ यसमा व्याख्या छ संक्षिप्त। यहाँ बताउनुहुन्छ किञ्चित इत्यादि ब्रह्मका पथमा माने ब्रह्म मार्गमा, यानी योग निष्ठामा। ब्रह्म मार्ग माने योग निष्ठा, ब्रह्म मार्ग, ब्रह्म तत्त्वलाई साक्षात्कार गरेर मुक्त हुने मुक्तिको मार्ग हो। त मुक्तिको मार्गमा
विशेष गरेर मूढ विमूढ माने यो प्रतिबन्ध कर्मका दोषले विपरीत भावलाई प्राप्त भएको। अब उसले सन्यासले मुक्ति त चाहन्थ्यो, तर नराम्रो विचार अरू भावना त्यो नेगेटिभ थट त्यसले जित्यो, ज्ञान हुन सकेन। ज्ञान हुन नसकेपछि त्यसलाई ध्यान पनि भएन, ज्ञान पनि भएन, पतित भयो। यस कारणले गर्दाखेरि त्यो अप्रतिष्ठित जसको आलम्बन गरेर स्थित हुन्छ त्यो प्रतिष्ठा हो र आदर जो चाहिँ रहित जुन छ त्यो अप्रतिष्ठित हो। अप्रतिष्ठित भने जसको आलम्बन जसको आश्रय लिएर जुन प्र्याक्टिस गरेर त्यो ज्ञानमा स्थित हुनुपर्ने थियो त्यो प्र्याक्टिस गर्न सकेन। त्यस कारण त्यो आधार के भयो? आधार रहित भयो, अप्रतिष्ठित भयो, कुनै प्रतिष्ठा छैन त्यसको। जहाँ पुग्नु पर्ने थियो त्यहाँ पुग्न सकेन। त्यस प्रकारले गन्तव्य रहित भएपछि भने प्राप्त गर्नुपर्ने जान्नुपर्ने कुरो जान्न नसकेपछि, पुग्ने ठाउँमा पुग्न नसकेपछि अब त्यो जहाँको त्यहीँ रह्यो, अगाडि बढ्न सकेन, यता पनि छोड्यो उता पनि पाएन। ज्ञानको फल पनि प्राप्त गर्न सकेन, कर्मको फल पनि प्राप्त गर्न सकेन। कर्म छोडिहाल्यो, ज्ञान पनि हुन सकेन। कुनै प्रकारको अवलम्बन रहित भयो, केही पनि रहेन, उसको आश्रय रहेन, के आधार रहेन भने त्यस्तो प्रकारको उभय भ्रष्ट, दुवैतिरबाट योग निष्ठाबाट र कर्मनिष्ठा दुवैबाट भ्रष्ट भयो। ज्ञान पनि पाएन, कर्मको फल पनि पाएन भने हो। त्यस्तो प्रकारले सम्पूर्ण कर्महरूको सन्यास हुनुको कारणले गर्दा कर्मफल पनि पाएन। यस्तो प्रकारले अब सन्यास लिएर ज्ञान प्राप्त गर्नुपर्ने थियो, ज्ञान पनि भएन। त्यस्तो प्रकार दुवै प्रकारको गतिले शून्य भएर छिन्न बादलको समान माने जस्तो प्रकारको बादलका मसिनो मसिनो टुक्राहरू छिन्न भिन्न भएर त्यत्तिकै नष्ट हुँदैछन्, त्यस्तै हुन्छ त्यो कि? हुनुको तात्पर्य अब बादल छ आकाशमा, त्यो बादलको टुक्रो सानो छुट्यो त्यसबाट। अब कुनै त्यो बादलको टुक्रो पनि छुट्यो, अर्को टुक्रो पनि भेटेन, अर्को बादलको समूह पनि भेटेन अनि त्यतिकै त्यो मेघमण्डलको के हुन्छ? त्यसमा सम्बन्ध रहित हुन्छ। र यस्तो प्रकारले बिचमा रहने त्यो मसिनो बादलको टुक्रो त्यतिकै वायुका बेगले गर्दा हावाले यता उडाउँछ उता उडाउँछ, त्यतिकै छिन्न भिन्न हुन्छ, त्यो नष्ट हुँदछ, त्यो स्वरूपबाट नाश हुन्छ। त्यस्तै प्रकारले यो कर्म र ज्ञानबाट रहित व्यक्तिको पनि नष्ट हुने हो कि या त अरू केही गति हुन्छ कि भनेर यस्तो प्रकारले त्यही पहिलेको प्रश्नलाई स्पष्ट गरेर सोधे। अब यहाँ बताउनुहुन्छ, हे भगवान, सदानन्द रूप परम ब्रह्म परमात्मा तपाईँ सर्वज्ञ परमेश्वर हुनुहुन्छ। मेरो यो शङ्काको अशेष रूपले भनेको केही शेष नराखिकन पूर्ण रूपले क्लियर गराइदिनुहोस्। यो मेरो शङ्का, मेरो डाउट क्लियर होस्, सर्वदा यसलाई नष्ट गराइदिनुहोस्। मेरा मनमा कुनै डाउट नहोस्, फेरि यस्तो प्रकारले उत्पन्न नहोस्। तपाईँले मेरो यो शङ्कालाई समाधान गरिदिनुहोस्। कुनैतिर युक्तिहरूका बलले यो सबै मेरा शङ्काहरूलाई समाधान गरिदिनुहोस्। तपाईँ नै समर्थ हुनुहुन्छ, यसमा अरू कोही पनि समर्थ छैन। जसको छिन्न हुँदा माने जो नष्ट भएपछि सो व्यक्तिको कल्याण हुन्छ, निर्भयबाट सम्पूर्ण कर्मलाई त्यागेर योग निष्ठामा प्रवृत्त हुन्छ भन्नुको तात्पर्य जो मैले शङ्का व्यक्त गरेको छु, यस्ता प्रकारका शङ्का, यस्ता प्रकारका डाउटहरूलाई तपाईँले पूर्ण रूपले क्लियर गरिदिनु भयो, एकदम समाधान गरिदिनु भयो भने मुक्ति चाहने मुमुक्षु व्यक्तिहरूले भएर निडर भएर चाहिँ एकदम ढुक्कसँगले ध्यान गर्दछन्, साधना गर्दछन्, कर्मलाई परित्याग गर्दछन्, छोड्दछन्, माया मोह सबै छोड्दछन् र ज्ञानमा लागेर उनीहरूले जीवन कल्याण गर्दछन्। यसमा शङ्का उत्थापन गरेर फेरि निराकरण गरिन्छ। अब यदि तिमीले यो शङ्काकै समाधानै गर्नु छ भने कुनै देवताका पासमा जाऊ, कुनै ऋषिका पासमा जाऊ, सर्वज्ञ आदि जो छन्, महान छन्, उनीहरूले तिम्रो शङ्काको निराकरण गरिदिनेछन्, उनीहरूसँग सोध्नुपर्ने भनेर यस्तो प्रकारले शङ्का उत्थापन गरेर निराकरण गर्नुहुन्छ कि यस्तो भन्दा हुँदैन। त्वदन्य पुरुष श्रेष्ठ माने तपाईँदेखि अतिरिक्त अरू कसैले पनि यो शङ्काको समाधान गर्न सक्दैन। म देवता ऋषिको मध्यमा सबैभन्दा आदि हुँ, यस्तो प्रकारले भगवानले बताउनु भएको छ। त्यस कारण गर्दा यी वचनबाट तपाईँ नै देवता र ऋषिहरूको आदि हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ। देवता ऋषिहरू सबैभन्दा श्रेष्ठ, सबैको आदि तपाईँ नै हुनुहुन्छ र तपाईँ नै सर्वज्ञ हुनुहुन्छ। त्यसै कारण गर्दा तपाईँदेखि अतिरिक्त अरूले, कुनै देवताले, ऋषि अथवा अन्य कसैले पनि यो संशयलाई, यो शङ्कालाई छेदन गर्न सक्दैन, समाधान गर्न सक्दैन। र
भनाइ पनि छ मेधावी छिन्न संशय, यसबाट तपाईँ नै सम्पूर्ण संशयको छेत्ता भनेको समाधान गर्न सक्ने हुनुहुन्छ। तपाईँ सक्षम हुनुहुन्छ। तपाईँले मात्रै मेरा शङ्काहरूको समाधान गर्न सक्नुहुन्छ, डाउट क्लियर गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँलाई नै म यो कुरो निवेदन गर्दछु। यस्तो शास्त्र प्रसिद्ध पनि छ र यो प्रसिद्धिको सूचना गर्नका लागि यहाँनिर हि शब्दको प्रयोग गरेको भन्नुको तात्पर्य उनले अर्जुनले भगवानप्रति समर्पित भएर आफ्नो निवेदन गरे। अब भगवानले यी अर्जुनका प्रश्नको उत्तर दिँदै बताउनुहुन्छ। कस्ता प्रकारले उत्तर दिएर बताउनुहुन्छ यो अगाडि गएर सुनिनेछ। आजलाई यति नै। हरिओम तत्सत।